छ्यावाङ्गी लङनाको खत गौ नेटे सेमकटा काजु कम्माजा जाय जातनगेरी सेमकटा कलास छानके मायका वटचना नाको खत छ्यावाङ्गी लङ नाको फटको के जाप समेज आते जी नाको इला पाटला कोस्के एकदमिस ओस्के आसानी देला सेमले भनेको सेमले भनेको सुनेको छ सेमलिया भनेको सुनेको थियो अथवा थिए उनीहरूले सुनेका थिए अनि सेमलिङ भनेको सुनेका छौ नाकै डेनी काने सेमलिङ सेमले भनेको सुनेको छ नेटले राम्रोसँग काम नगर्दाखेरि ल्याङल्याङ भयो तपाईँहरूसँग क्षमा माग्न चाहन्छु नेटको समस्याले गर्दाखेरि क्लासमा अलिकति गडबडी हुन पुग्यो अनि सेमले भनेको सुनेको छ होसेको यी सेमले उनीहरूले के सुनेको छ भाइले के सुनेको छ होइन भाइले के सुनेको छ भाइले के सुनेको छ भए यी सेमले भए यी सेमले भए लिङ सेमले भाइले गीत सुनेको छ सेमल्या सुनेको थियो उसले के सुनेको थियो उसले के सुनेको थियो खै थाहा भएन खै थाहामा छ ला सेमलिङ भनेको सुनेका छौँ हामीले सुनेका छौँ नाकै देनी तपाईँले भन्नु हामीले सुनेका छौँ तपाईँले भन्नु हामीले भन् सुनेका छौँ नाकै देनी काले सेमलिङ सेमकालियास भनेको सुनेका थियौँ हामीले पनि सुनेका थियौँ हामीले पनि सुनेका थियौँ कानेर सेमकालियास अनि सेमलेन भनेको सुनेको छु मैले सुनेको छु मैले सुनेको छु डेनी न भन्नु न अनि सेमङ्गाल्याङ सुनेको थिएँ मैले पनि सुनेको थिएँ अङ्गैड सेमङ्गाल्याङ सेमनाले भनेको सुनेको छस् मैले भनेको कुरा सुनेको छस् केही कुरा सुनेको छ सेमनाले हिँडो कुरा सेमनाले अङ्गैड कुरा सेमनाले भन्न सकिन्छ सेमनाले भनेको सुनेको छस् अनि सेमनाल्या सुनेको थिइस् अनि यी सेमनाल्या तैँले के सुनेको थिइस् तैँले के सुनेको थिइस् मैले त छुट्टी भनेर सुनेको थिएँ मैले त छुट्टी भनेर सुनेको थिएँ मैले त मगर ढुट पढ्ने भनेर सुनेको थिएँ है छुट्टी टेमा सेमङ्गाल्याङ सेमङ्गाल्याङ मैले सुनेको थिएँ होइन सुनेको थिएँ अनि सेमनाले भनेको त्यो सुनेको थिइस् के सुनेको थिइस् के सुनेको थिइस् सेमले सुनेको छ होसेको यी सेमले उनीहरूले के सुनेको छ भाइले के सुनेको छ भाइले के सुनेको छ भए सेमले सेमल्या सुनेको थियो सेमल्या भनेको सुनेको थियो किन मैले हिजो पनि यही पढाएको थिएँ किनकि हिजो पनि नेटले राम्रोसँग काम गरेको थिएन त्यसैलाई सर एकचोटि रिपिट गरौँ भनेर मैले आज पनि रिपिट गराएको छु समस्या नहोस् भनेर अनि सेमले भनेको सुनेको छ उनीहरूले के सुनेको छ होइन उनीहरूले भाइले के सुनेको छ सेमल्या सुनेको थियो उसले सुनेको थियो सेमलिङ सुनेका छौँ लिङ भनेपछि बहुवचनमा हामीले सुनेका छौँ तपाईँले भन्नु नाकै देनी काने सेमलिङ भन्छौँ नाकै देनी काने सेमलिङ तपाईँले भन्नु हामी सुनेका छौँ सेमकाल्यास हामीले सुनेका थियौँ हामीले पनि सुनेका थियौँ हामीले पनि सुनेका थियौँ होइन कानेर सेमकाल्यास सेमलेन भनेको सुनेको छु मैले सुनेको छु अनि सेमङ्गाल्याङ सुनेको थियो मैले पनि सुनेको थिएँ सेमनाले भनेको सुनेको छस् सेमनाले सुनेको थिइस् सेमनाल्ने भनेको नाल ने सुन्नु भएको छ तपाईँसँग है सेवनालियास भनेको सुन्नु भएको थियो तपाईँले के सुन्नुभएको थियो तपाईँले के सुन्नुभएको थियो मैनाको हिसेमा नल्यास मैनाको हिसेमा नल्यास भनेको मै आमा तपाईँले के सुन्नुभएको थियो सेमलेको सुन्नुभएको छ उहाँले उहाँले सुन्नुभएको छ तर नसुने भएर बस्नु भएको छ भने पनि छ
सेमलियाको भनेको सुन्नु भएको थियो। उहाँले त्यसै होस् खै त्यसै नाकै नाकै भनेपछि तपाईँ भनेपछि सबै तपाईँ भनेपछि बा आमा दाई दिदी बा आमा दाई दिदी तपाईँ भनेपछि नाकै हिसेमा नाल्ने मोही। तपाईँले के सुन्नुभएको छ तपाईँले के सुन्नुभएको छ सेमा नाल्ने भनेको सुन्नुभएको छ मै नाकै हिसेमा नाल्ने आमा तपाईँले के सुन्नुभएको छ सेमा नालिस् सुन्नुभएको थियो नाकै तपाईँले सुन्नुभएको थियो अनि सेमलियाको सेमलेको भनेको सुन्नुभएको छ उहाँले उहाँले भनेको उहाँले तेस्रो व्यक्ति उहाँले के सुन्नुभएको छ होस् कि हिसेमलेको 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 रेडियो सेमलेको कि लिङ्क सेमलेको भनिन्छ नि सेमा नाल्ने भनेको सुन्नुभएको छ नाकै नाक्छ सेमा नाल्ने नाकै नाक्छ सेमा नाल्ने तपाईँले म बोलेको सुन्नुभएको छ तपाईँले म बोलेको सुन्नुभएको छ तपाईँले म बोलेको सुन्नुभएको छ नाकै नाक्छ सेमा नाल्ने सिजना वर्तमान भूतकाल अब वर्तमान काल पर्सि अब वर्तमान काल भनेको चलिराखेको से मजा लेन भनेको मैले गीत सुन्दैछु ने यी सेमजनाले भनेको तैँले के सुन्दैछस् सेमजनाले भनेको के सुन्दैछस् तैँले के सुन्दैछस् जस्तो कि मैनाको हिसेमा चाहिँ नाल्ने आमा तपाईँले के सुन्दै हुन्छ मैले गीत सुन्दैछु मैले हिसेमा चाहिँ लिएन भन्नु
वैलिङ सेमजनेन अनि नेही सेमजनाले तैले के सुन्दै छस् भया भाइ भाइले गीत सुन्दैछु वैलिङ सेमजनेन हैन अनि काने नाखु कुरा भनेको कुरा भनेको कुरा है नाखु कुरा सेमजेलिङ काने भनेको हामीले तपाईको तपाईको कुरा सुन्दै छौ स्क्रीन मिनिङ होडा होडा भनेको देखे है अघि नै देखि के सुन्नु भएको छ उहाँले अघि नै देखि के सुन्नु भएको छ गैलिङ से मजाले न मैले गीत सुन्दैछु मैले तपाईँको कुरा सुन्दैछु है नाकु कुरा से मजाले न होइन मैले अरू केही केही सुन्दैछु सुन्दैछु भनेको से मजाले न गाई से मजाले न नाको गाकसँगै से मजाले न लाफाको गाकसँगै से मजाले न म साथी बोलेको सुन्दैछु म साथी बोलेको सुन्दैछु लफाको गाक छ से मजाले न ने यी से मजनाले भया भनेको तैँले के सुन्दैछस् भाइ भन्छ नि तैँले के सुन्दैछस् भाइ के सुन्दैछस् केही केही सुन्न सकिन्छ नि मैले सोधेको भाइलाई होइन भाइलाई सोधेको तैँले के सुन्दैछस् अघि नैदेखि सुनिरहेछस् ने यी सेमनाले मेनिङ होडा सेमनाले भन्छ नि म यही नाकै यी सेमजनाल नि आमा तपाईँले के सुन्दै हुनुहुन्छ आमा तपाईँले के सुन्दै हुनुहुन्छ म छोरी बोलेको सुन्दैछु मिजाङाक सङ्गाक मजाले न ए सेमजाले न सुन्दैछु भनेपछि माथि होइन आफू स्वयंसँग सुन्दैछु मैले तपाईँसँग सोधेको लाफा नाको नाको हिसे मजा नाल्ने साथी तपाईँले के सुन्दै हुनुहुन्छ दाई तपाईँले के सुन्दै हुनुहुन्छ अनि मामा तपाईँले के सुन्दै हुनुहुन्छ मैले साथीको कुरा सुन्दैछु मैले गीत सुन्दैछु मैले कथा सुन्दैछु मैले गजल सुन्दैछु होइन सुन्दैछु से मजाले न अनि काने नाकु कुरा सेमजेलिङ भनेको हामीले तपाईँको कुरा सुन्दैछौँ होइन म बोलेको सुन्दै हुनुहुन्छ म बोलेको कुरा तपाईँहरूले सुन्दै हुनुहुन्छ भनेपछि काने नाकु आँक्छ नाकु कुरा सेमजेलिङ भनेको तपाईँको कुरा सुन्दैछौँ हामीले तपाईँको कुरा सुन्दैछौँ होस् कै मेनिङ खोडा हि सेमलेको उहाँले अघि नैदेखि के सुन्नुभएको छ सुन्दै हुनुहुन्छ भनेको तेस्रो व्यक्ति होइन से मजा लिएको भनेको से मजा लिएको से मजा या मजा है लिएको मात्र भएछ से मजा लिएको
सुन्दै हुनुहुन्छ उहाँले अघि नै देखि के सुन्दै हुनुहुन्छ उहाँले अघि नै देखि के सुन्दै हुनुहुन्छ छिनी छ किरकिर मारामा औलिन दिएन आज त किरकिर आएको छैन होला नि नेटले राम्रोसँग काम गरेछ आज छिनी नेट काम जात मैले अनि गई गई लिङ्से मजलेन गई लफाको कुरा से मजलेन भनेको मैले साथीको कुरा सुन्दैछु मैले गीत सुन्दैछु मैले कि मैले तपाईँले पनि मैले गीत सुन्दैछु मैले गीत सुन्दैछु गई लिङ्से मजलेन ने हिसे मजनाले भया तैँले के सुन्दैछस् भाइ अनि मै नाको इसेमा चाहिँ नाल्ने भनेको मैको ठाउँमा अरू पनि राख्न सकिन्छ साथी लफा होइन मामा माइजु अनि दाई दिदी अनि ठुलियामा ठुलो बाबा राख्न सकिन्छ तपाईँ भनेपछि अनि मै नाको इसेमा चाहिँ नाल्ने बोई नाको इसेमा चाहिँ नाल्ने भनेको बाबा तपाईँले के सुन्दै हुन्छ मामा मामा नाको इसेमा चाहिँ नाल्ने मामा तपाईँ के सुन्दै हुनुहुन्छ काने नाको कुरा से मजलिङ हामीले तपाईँको कुरा सुन्दैछौँ हामीले काने काने भनेको हामीले नाको कुरा से मजलिङ उसकै मेनीबाट हि से मजलेको उहाँले अघि नैदेखि के सुन्दै हुनुहुन्छ उहाँले भनेपछि उसकै लेको आयो भने उहाँसँग नाल्नी आयो भने तपाईँसँग सेमङ आभ्याङ भनेको सुनिसके सुनिसके मैले सुनिसके सुनिसकिस सुनिसकिस म भ्या भनेको सुनिसक्यो अथवा सके उनीहरूले सके सुनिसके सेम काव्यास भनेको सुनिसक्यो सुनिसक्यौ सेमो नाभ्यास भनेको सुनिसक्नुभयो सिमो भ्याकाङ भनेको यो भनेको तपाईँले होइन यो भनेको उहाँले स
सेमङा भ्याङ भनेको वाइ सेमङा भ्याङ मैले सुनि सके गणेश सूर्यवंशी मगरज्यू पुरानो भिडियो सबै हेर्न चाहन्छु कसरी हेर्ने होला भन्नुभएको छ तपाईँले चाहिँ फागुनको एकदेखिको ब्याक गरेर हेर्नु त त्यहाँबाट हेर्न सक्नुहुनेछ तपाईँले फागुनको एक गतेबाट सुरु भएको क्लास फागुनको एक गतेको त्यो रिपिट पछाडि ब्याक गरेर हेर्नु त त्यहाँबाट हेर्न सक्नुहुनेछ अनि सेमङा भ्याङ मैले सुनिसकेँ है त मैले है मैले मै मै राख्नु यहाँ मै भनेको मैले मैले सुनिसकेँ मैले सुनिसकेँ मैले सुनिसकेँ मैले सुनिसकेँ होइन तैँले सुनिसकिस् तैँलेको ठाउँमा आफूभन्दा सानो भाइ बहिनी अनि साथीहरू हुन्छ नि आफूभन्दा सानो तैँले सुनिसकिस् तैँले सुनिसकिस् सेनो भ्या उनीहरूले हो सबै हो स कोही भनेपछि पुरा छ होसेकै सेमो भ्या होसेकै सेमो भ्या उनीहरूले सुनिसक्यो या सुनिसके होइन सेमो काभ्यास भनेको काने काने भनेको हामीले सुनिसक्यौँ पर्दैन हामीले सुनिसक्यौँ तपाईँले सुनाउनु पर्दैन सेटाकै मापरिस्ते सेमो नाभ्यास भनेको सुनिसक्नुभयो नाको होइन नाको यी भनेको तपाईँले तपाईँ भनेपछि सबै आफूभन्दा माथिको सम्मान व्यक्तिसँग प्रयोग गर्ने दाई भाउजू मामा माइजूसँग सेमो नाभ्यास अनि सेमो भ्याकङ भनेको उहाँ उहाँ भनेपछि होस् कै यहाँ होस्कै आधा छ या पुरा छ होसकै भनेको उनीहरूले होस्कै भनेको उहाँले उहाँले सुनिसक्नुभयो ला होस्कै सिमो भ्या भन्छ नि ला होस्कै सिमो भ्याकाङ ला उहाँले सुनिसक्नुभयो भन्नुहुन्छ भनिन्छ नि अनि नाकै सिमो नाभ्यास तपाईँले सुनिसक्नुभयो तपाईँले सुनिसक्नुभयो तपाईँले सुन्नुभयो अनि सेमो काभ्यास भनेको सुनिसक्यो हामीले सुनिसक्यौँ काने सेमो काभ्यास नाडेनी नभन्नु नाडेनी भनेको नभन्नु काने सेमो भ्यामलिङ भनेको सुनिसकेका छौँ अब भ्याकेको कुरा भइसकेको कुरा गई सेमो गाभ्याङ मैले सुनिसकेँ गई सेमो गाभ्याङ भनेको मैले सुनिसकेँ तैँले तैँले भनेको नङे यहाँ तैँले भनिन्छ नङे है त नङे अथवा नि थाहा अनुसार है नङे अथवा नि नङे सेमो नाभ्या अथवा नि सेमो नाभ्या अथवा नि पनि भन्न सकिन्छ नि नि सेमो नाभ्या भनेको तैँले सुनिसकिस् हो सकै सेमो भ्या उनीहरूले सुनिसके काने सेमो काभ्यास हामी सुनिसक्यौँ नाकै सेमो नाभ्यास भनेको तपाईँले सुनिसक्नुभयो अनि होस्कै सेमो भ्याकाङ उहाँले सुनिसक्नुभयो ए उहाँले त अघि नै सुनिसक्नुभयो मैले हेरिसकेँ भन्छ नि मैले सुनिसकेँ तपाईँले गीत गाउँदाखेरि के हुन्छ मैले सुनिसकेँ तपाईँको कुरा सुनिसकेँ गई सेमङा भ्याङ मैले सुनिसकेँ तैँले भनेको ने ने लेखेछ या थाहा नहुने कि नहुने यहाँ मिस्टेक भएछ अहिले तैँले लेखेछ अहिले अघि ने अथवा नहुने ठाउँअनुसार फरक हुन्छ है त नङे भन्छ कुन ठाउँमा कुनै ठाउँमा कुनै ठाउँमा ने भन्छ हाम्रो गाउँतिर हाम्रो जिल्लातिर ने भन्छ भने नङे भन्छ कुनै ठाउँमा जाँदाखेरि भूत
सिके पामाले भनेको सुन्न खोजेको छ के सिकी पामलिया सुन्न खोजेको थियो हो सबै मैले है मै सिके पामन भनेको सिके पामलेन भनेको मैले सुन्न खोजेको छु के सुन्न खोजेको छु सिके पामङ्गा ल्याङ सुन्न खोजेको थिएँ जाम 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 भन्यो भन्छ नि साथीहरूले सुन्न खोजेका छौँ खोजेका छौँ बल्ल सुन्न खोजेका छौँ ल देनी अब ल भन्नुहोस् अब हामीले सुन्न खोजेका छौँ सिके पामनाली भनेको सुन्न खोज्नु भएको छ तपाईँले डेनी न होस् कि सिके पामलेको तपाईँले भन्नु न उहाँले सुन्न खोज्नु भएको छ सुन्न खोज्नु भएको छ माथिको तपाईँसँग या क्वेसन मार्क छ तलको उहाँसँग है त ल डेनी होस् कि सिके पामलेको ल तपाईँले भन्नु उहाँले सुन्न खोज्नु भएको छ सिके पामनाले भनेको सिके पाम नाले भनेको छस् सुन्न खोजेको छस् नाक्नु कुरा हो सबै सिके पामले तपाईँको कुरा उनीहरूले सुन्न खोजेको छ नाक्नी न नाको भनेको बोल्नु न तपाईँ नाक्नु कुरा हो सबै सिके पामले भनेको नाक्नु कुरा हो सबै सिके पामले तपाईँको कुरा उनीहरूले सुन्न खोजेको छ होइन नाको दार्लिङ सेमा गाग्दनिस्ता तपाईँ धेरै राम्रो बोल्नुहुन्छ गरे सिके पामले सुन्न खोजेको थियो उनीहरूले के सुन्न खोजेको थियो टाको गाग्छ सिके पामलिया उनीहरूले उनीहरू होसको नाको गाग्छ सिके पामलिया उनीहरू तपाईँ बोलेको सुन्न खोजेको थियो अनि सिके पामलेन सुन्न खोजेको छु ल ल गाग्ने अब ल ल तपाईँ बोल्नु मैले भर्खर सुन्न खोजेको छु
बजाएको छु, गीत बजाएको छु होइन, रेडियोबाट मोबाइलबाट केही कुरा सुन्न खोजेको छु। सिके पाबङ आलियाङ सुन्न खोजेको थिएँ, उहाँ बोलेको सुन्न खोजेको थिएँ, जाम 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 भनेर, आनिङ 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 डे डकिङ डे डकिङ भनेको भनेर। अनि सिके पामलिङ भनेको सुन्न खोजेका छौँ, बल्ल सिके पामलिङ बल्ल सुन्न खोजेका छौँ। ल डेनी ल भन्नु, ल डेनी नाकै डेनी काने सिके पामलिङ, ल भन्नु हामीले भर्खर सुन्न खोजेका छौँ। अब सुरु जात्ने है त, अब सुरु गर्नु है त। अनि सिके पामनाल्नी सुन्न खोज्नु भएको छ, नाङ्गाक सनाको सिके पामनाल्नी म बोलेको तपाईँ सुन्न खोज्नु भएको छ। अनि के सुन्न खोज्नु भएको छ? हि सिके पामनाल्नी सिके पामलेको सुन्न खोज्नु भएको छ, तपाईँ बोलेको होइन अरू केही केही चिज सुन्न खोज्नु भएको छ, सिके पामनाले भनेको सुन्न खोजेको छ। पढाएको पढिसक्छ सिके पामनाले, पढिसक्छ सिके पामनाले भनेको पढे पढाएको सुन्न खोजेको छ। सिके पामाले सुन्न खोजेको छ, हि सिके पामाउले भन्छ नि, के सुन्न खोजे होला भन्छ नि, हि सिके पामाउले आउले भनेको होला, हि सिके पामाउले, हि सिके पामाले के सुन्न खोजेको छ, उसले के सुन्न खोजेको छ होला नि, केही केही आउले नि होला नि भनेको आउले नि। अनि सिके पामलिया सुन्न खोजेको थियो, ओहो नाको लाग्छ होसकै सिके पामलिया भनेको तपाईँ बोलेको उनीहरूले सुन्न खोजेको थियो। अनि सिके पामले न मैले सुन्न खोजेको छु, अनि सिके पामले न भनेको सुन्न खोजेको छु, मैले तपाईँको कुरा सुन्न खोजेको छु, भन्नु न डेनी न हिडेके हालेर भनिन्छ नि, के भन्ने हो र, डेनी न हिके करा चालेर किन लजाउनु भएको र, मैले सुन्न खोजेको छु डेनी डेनी भनेको भन्नु भन्नु। अनि सिके पामङ्गा लियाङ सुन्न खोजेको थिएँ, तपाईँ बोलेको मैले सुन्न खोजेको थिएँ तर तपाईँ बोल्नु भएन, तर नाको मटगाङा कास। अनि सिके पामलिङ सुन्न खोजेका छौँ, काने सिके पामलिङ हामीले सुन्न खोजेका छौँ होइन। अनि सिके पामनाल्नी सुन्न खोज्नु भएको छ, मामा नाको हि सिके पामनाल्नी भन्नु पर्यो भने मामा तपाईँले के सुन्न खोज्नु भएको छ, मोही नाको हि सिके पामनाल्नी आमा तपाईँले के सुन्न खोज्नु भएको छ, हियाले हियाले गिनाङ जमार हामाले भन्छ नि मनैमा आएको छैन, गिनाङ जमार हामाले भनेको मनैमा आएको छैन, हियाले हिङा सेउलाङ हिङा सेउलाङ लह छन्मले भन्छ नि, के सुनमला के सुनमला झै भएको छ भन्छ नि। अनि सिके पामलेको सुन्न खोज्नु भएको छ, नाको त धली सेमङ आग्दनिस्ता तपाईँ धेरै राम्रो बोल्नुहुन्छ गरे। अनि होस्कै सिके पामलेको उहाँले सुन्न खोज्नु भएको छ, उहाँले रेडियो सुन्न खोज्नु भएको छ। होस्कै लोसेङ्गा सिके पामलेको, होस्कै लिङ सिके पामलेको उहाँले गीत सुन्न खोज्नु भएको छ। नाकुङ नाकुङ भनेको तपाईँको तपाईँको गीत सुन्न खोज्नु भएको छ होइन, नाकै लिङ निता भनेको तपाईँले गीत गाउनु गरे। अनि सिके पामनाले भनेको सुन्न खोजेको छ, भया ने हि सिके पामनाले भाइ कि तैँले के सुन्न खोजेको छस्, मैले के सुन्न खोजेको छु भन्नु पर्यो भने ङै लिङ सिके पामले न मैले गीत सुन्न खोजेको छु, लिङ सिके पामले न भनेपछि छु मैले गीत सुन्न खोजेको छु। सिके पामले भनेको सुन्न खोजेको छ,
लफाङ गाक छ सिके पामले साथीहरु बोलेको सुन्न खोजेको छ गाक नेता लफाको भनिन्छ नि बोल्नु गरे साथीहरु बोल्नु गरे साथीहरु गाक नेता लफाको सिके पामलिया सुन्न खोज सिके पामलिया भनेको सुन्न खोजेको थियो अथवा थिए उनीहरुले वसकै या वसकै चाहिँ लिङ्सेकी पामलिया कानको चकार हास भनिन्छ नि उनीहरूले त नाचगान गरेको सुन्न खोजेको थियो अनि हामी त आयौँ कान चकार हास कार हास भनेको आयौँ सेके पामलले न सुन्न खोजेको छु कति अत्याएको र मैले यहाँ भर्खर खोलेको छु मै चमचम खोलिदिम न रेडियो लोसेङ्गा सेके पामलले न सुन्न खोजेको छु चाइस्यौ भन्छ नि चाइस्यौ भनेको छिटो सुन छिटो सुन सिके पामङ्गालियाङ सुन्न खोजेको थिए उहाँ बोलेको सुन्न खोजेको थिए उसको गाकसँगा सिके पामङ्गालियाङ तपाईँको आनी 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 टेकाङ टेकाङ भनेको भन्नुभयो साथीहरूले जाम जाम भन्नुभयो तपाईँसँग मात्रै पऱ्यो भने बोलौँ है त लेखौँ है त आज तपाईँसँग मात्रै पऱ्यो भने हामी क्रिया भोलि सिद्ध्याउँला सिद्ध्याउँ तपाईँले भनेपछि नाकै लेखौँ है त पुरै नाकै नाकै मात्र प्रयोग गरौँ आज नाकै छुरु छुरु किन्नुहुन्छ लो डनिस है त लो डनिस भनेको किन्नुहुन्छ यो चामलको ठाउँमा सामान राख्न नि सकिन्छ हामीले अनि चामलको ठाउँमा थुप्रै कुराहरू राख्न सकिन्छ कपडा राख्न सकिन्छ फलफुल राख्न सकिन्छ होइन छुरु राख्न सकिन्छ अनि नुन तेल राख्न सकिन्छ किन्नुहुन्छ भनेको लोडनिस नाकै छुरु लोडनिस भनेको तपाईँले चामल किन्नुहुन्छ तपाईँले फलफुल किन्नुहुन्छ नाकै सताक लोडनिस तपाईँले आँप किन्नुहुन्छ होइन मैले आँप फलफुलहरूको नामहरू पनि लेखाइसकेको छु यसकी लिप्याङ र रिक्या छ एकाचोटि नाको इ हो इ छ गुन्छ छाने छ इन्च छाने होइन छ उकार रुलाई इकार ल लो अनि ड नि अनि स लो डनिस भनेको किन्नुहुन्छ नाकै नाकै लफाके लफाके ए तपाईँले यहाँ नेपालीमा लेखौँ तल फेरि लिपिमा लेख्न साथीलाई पर्खनुहुन्छ फर्कनु पर्खनु पर्खनुहुन्छ पर्खनुहुन्छ नाकै तपाईँले साथीलाई पर्खनुहुन्छ नाकै
वाङ्डनिस भनेको पर्खनु हुन्छ वाङ्डनिस पर्खनु हुन्छ वाङ्के वाङ्डनिस पनि भन्छ कुर्दनिस पनि हुन्छ है कुर्दनिस भनेको कुर्नु हुन्छ नाकै तपाईले आगो ताप्नु हुन्छ नाकै नाको यो तन्के थोप्ला दिन है भे ताप्नु भनेको गुप के भन्छ है गुप धनिस घाम ताप्ने घामको ठाउँमा फेरि नमखान नमखान गुप धनिस म यस्तो गर्नु है मलाई यहाँ यस्तो गर्नु है यो तलतिरको थोप्लोले यहाँ ह हुन्छ मे भन्छ मे मे गुप धनिस ग ग पुकारा प यसै हलन्त यसरी दिनु है त हलन्त ड नलाई इकार अनि स गुप्तनिस होइन मिनसिङज्याले मैले चाहिँ बुझाएको हो त्यहाँ चाहिँ तपाईँहरूले यसरी यसरी भन्न सक्नुहुन्छ भनेर व्याकरण अनुसार नै मैले सिकाइराखेको छु त अनि तपाईँले चामल किन्नुहुन्छ चामलको ठाउँमा अरू चिजहरू पनि राख्न सक्नुहुनेछ चामलले चाहिँ छुरु अनि फलफुल भनेको फलफुल अनि सटाकको सटाक भनेको आँप होइन मैले हिजोको त्यो रिपिट गर्दाखेरि अलिकति फास्ट लक हो नाइ भने अस्ति नै मैले स्लो नै चलाइराखेको थियो मिन सिङ्जालेज्यू तपाईँले त्यस्तो माइन्ड नगर्नु होला यसरी होइन हिजो नेटले काम नगरेको कारणले गर्दाखेरि हिजोको त्यो पाठलाई नै रिपिट गर्दाखेरि अलिअलि फास्ट लगेको हो तपाईँ चाहिँ माइन्ड नगर्नु होला अनि तपाईँले चामल किन्नुहुन्छ भनेको नाकै छुरु लोडनिस लोडनिस लोके भनेको किन्ने किन्न के जस्तो कि केही कुरा चाहिँ किन्ने होइन किन्नुहुन्छ भनेपछि कि कपडाहरू किन्न सक्नुहुनेछ होइन कपडाको ठाउँमा बढिन् भनेर मैले अस्ति नै पनि शब्दको अर्थमा लेखाइसकेको थिएँ त्यही भएर हो के अनि बढिन लोडनिस भनेको लोलाङ भनेको किन्छु होइन तपाईँसँग मात्रै परेको हुने भयो सिकाएको छु मैले आज तपाईँसँग अनि त तपाईँ भनेपछि आमा बुवा दाई दिदी पढ्न सक्नुहुनेछ तपाईँ साथी पढ्नुहुने सक्नुहुन्छ मामा माइजू तपाईँ भनेपछि आफूभन्दा सम्मानित व्यक्ति अनि तपाईँले चामलको ठाउँमा अरू सामानहरू राख्न सक्नुहुनेछ किन्नुहुन्छ भनिसकेपछि केही चिज
मोबाइल किन्न सक्नुहुन्छ हैन लोडनिस किन्नुहुन्छ भनेको मैले तपाईलाई सोधेको मैले तपाईलाई मात्र सोधेको के लोडनिस भनेको लाफा नाकै लोडनिस भन्न सक्नुहुन्छ साथी तपाईले के किन्नुहुन्छ लोडनिस लाफा नाकै लोडनिस भनेको साथी तपाईले के किन्नुहुन्छ तपाईले साथीलाई पर्खनुहुन्छ ठिकै छ मैले अब फास्ट लाई जान मैले भनिसके हैन तपाईहरुलाई हिजोको क्लासलाई रिपिट गर्दाखेरि अलिकति फास्ट लक हो अनि त्यही भएर हो तपाईहरु हिजो आउनु भएन होला हिजो चाहिँ स्पष्ट आको थिएन नेटले काम नगर्दाखेरि अनि त्यसैलाई रिपिट गर्दाखेरि अलिकता फास्ट भएकोमा म क्षमा माग्न चाहन्छु अनि तपाईले साथीलाई पर्खनुहुन्छ भनेको तपाईले साथीलाई पर्खनुहुन्छ नाकै लाफा के वाङ्दनिस वाङ्दनिस भनेको पर्खनुहुन्छ है त वाङ्दनिस नाकै मै के वाङ्दनिस तपाईले आमालाई पर्खनुहुन्छ तपाईले मामालाई पर्खनुहुन्छ नाकै मामा के वाङ्दनिस वाङ्दनिस भनेको पर्खनुहुन्छ नाकै कुस्के वाङ्दनिस तपाईले कसलाई पर्खनुहुन्छ तपाईले आगो ताप्नुहुन्छ भनेको नाकै भे कुब्दनिस आगो अनि आगो भनेको मे अनि आगोको ठाउँमा हामीले घाम राख्न सकिन्छ हैन घाम देछ नमखान भनिन्छ घामलाई यहाँ मैले आगो राखेको छु तपाईले आगो ताप्नुहुन्छ नाकै भे कुब्दनिस नाकै लाफाके वाङ्दनिस भनेको नाकै लाफाके वाङ्दनिस भनेको तपाईले साथीलाई पर्खनुहुन्छ तपाईले साथीलाई पर्खनुहुन्छ भनेको लिपिमा पनि लेख्दै गर्नु होला लिपि पनि धेरै भयो रिपिट नगरेको फेरि बिर्सिएला फेरि म्याक्चले भनेको बिर्सिएला नाकै सडाक्लो दनिस भनेको तपाईले आप किन्नु हुन्छ चामलको ठाउँमा आप राख्न सक्नु हुन्छ अनि पानी राख्न सक्नु हुन्छ नाकै डिलो दनिस डिलो डनिस भनेको तपाईले पानी किन्नु हुन्छ तपाईले लुगा किन्नु हुन्छ नाकै बढिन लो डनिस बढिन भनेको लुगा हैन तपाईले मोबाइल किन्नु हुन्छ तपाईले पानीको ठाउँमा दि भए छैन तपाईले यहाँ पानी लेख्नु है तपाईले पानी किन्नु हुन्छ पानी भनेको डी आनु मगर ढुटाङ डी मैले किन्छु भन्दाखेरि फरक हुन्छ फेरि तपाईले पानी किन्नु हुन्छ नाकै डी लो डनिस लो डनिस भनेको पूरा ड है त लो डनिस भन्दाखेरि लो डनिस भन्दाखेरि किन्नु हुन्छ नाकै लो डनिस तपाईले के किन्नु हुन्छ तपाईले के किन्नु हुन्छ तपाईले साथीलाई पर्खनु हुन्छ नाकै लाफाके वाङ्दनिस नाकै लाफाके वाङ्दनिस नाकै लाफाके वाङ्दनिस भनेको लाफाके भनेको साथीलाई पर्खनु हुन्छ तपाईले साथीलाई पर्खनु हुन्छ तपाईले आगो ताप्नु हुन्छ
ना कोई भे गुप गुप्डनी मे भनेको मे हे हैन है मे रह सँगै उच्चारण भएको ना केशवरमा लैजाने मे मे फेरि सुन्नु होला फेरि सिकेहा छ नि मे मे भन्दाखेरि आगो हुन्छ मेहे भन्दाखेरि फेरि मेहे भनेको फेरि हाम्रो दही हाल्दाखेरि त्यो के भन्छ गरे त्यो गोरुलाई बाँध्ने त्यो एउटा खम्बा गाडिन्छ नि त्यसलाई के भन्छ खस भाषामा फेरि मगर भाषा मात्रै बोल्दाखेरि नेपालीमा फेरि त्यस्तो बिर्सन्छु के मे भनेको आगो आगोको ठाउँमा हामीले अरू चिज पनि राख्न सकिन्छ घाम राख्न सकिन्छ घाम ताप्नुहुन्छ घाम ताप्नुहुन्छ अब मैले ताप्छु भन्दाखेरि अर्को हुन्छ है त भाइ गुप्लाङ गुप्दनिस भनेको ताप्नुहुन्छ तपाईँले पानी किन्नुहुन्छ होइन पानी भनेको दि नाकै डिलो डनिस तपाईँले साथीलाई पर्खनुहुन्छ नाकै लफाके वाङ्डनिस भनेको कुर्नुहुन्छ नाको कुस्के वाङ्डनिस तपाईँले कसलाई कुर्नुहुन्छ ए पर्खनुहुन्छ मैले आमालाई पर्खन्छु पर्खन्छु भन्दाखेरि फरक हुन्छ है त अनि फेरि तपाईँले आगो ताप्नुहुन्छ नाकै मे गुप्डनिस तपाईँ भाँडा माझ्नुहुन्छ नाको भाँडालाई भाँडा त दिने है भाँडा ठुट्टनिस ठुट्टनिस भनेको माझ्नुहुन्छ माझ्नुहुन्छ तपाईँ भाँडा पखाल्नुहुन्छ यो माझ्ने भयो होइन तपाईँले खुट्टा धुनुहुन्छ भनेको खुट्टा खुट्टा भनेपछि तपाईँले यहाँ अगाडि मान गरेर आएको छ आफूभन्दा ठुलो सम्मानित तपाईँले नाकै आफू स्वयं अनि आफूभन्दा सानो अनि गाई वस्तुलाई मि परे मि अगाडि राखेर बोलिन्छ खुट्टा भनेको हिल भनेको खुट्टा मिहिल मिहिल भन्नु पऱ्यो भने आफैलाई हिल मात्र राख्नु हिल भनेको तपाईँ तपाईँ भनेपछि हिल धुनुहुन्छ हुर्दनिस तपाईँले नुहाउनुहुन्छ हेर्नु है अहिले राम्रो भएन
रेस्टनिस भनेको नुहाउनु हुन्छ लाफा नगर रेस्टनिस साथी तपाईँले नुहाउनुहुन्छ लाफा राख्न सक्नुहुन्छ महिनाको रेस्टनी आमा तपाईँले नुहाउनुहुन्छ तपाईँले दाँत माझ्नुहुन्छ मिस्याक आफै स्वयं व्यक्ति भाइ बहिनीले मिस्याक स्याक भत्र राख्नु है त स्याक भनेको दाँत ठुट डनिस मगर भाषामा ठुट डनिस हुन्छ है माझ्नुहुन्छ भनेको माझ्नुहुन्छ यहाँ पनि माझ्नुहुन्छ भाँडा माझ्नुहुन्छ अनि दाँत माझ्नुहुन्छ दाँत माझ्नुहुन्छ तपाईँले नुहाउनुहुन्छ तपाईँले लुगा धुनुहुन्छ तपाईँले हात खुट्टा भने हात खुट्टा राख्न सकिन्छ यहाँ तपाईँले नाकै लुगा भनेको बडिन है त बडिन धुनुहुन्छ हुर्दनिस हुर्दनिस है त लिपिमा मैले भन्नुभएको छ बहिनीले मैले फेरि भोलि लेखाइदिउँला होइन आज टाइम पनि सकिसकेको छ भोलि फेरि यसै रिपिट गरौँला तपाईँ भाँडा माझ्नुहुन्छ आमा तपाईँ भाँडा माझ्नुहुन्छ होइन दिदी तपाईँ भाँडा माझ्नुहुन्छ दिदी राख्न सक्नुहुनेछ आफूभन्दा ठुलो होइन नाको भाँडा ठुट्दनिस भाँडा ठुट्दनिस तपाईँले खुट्टा धुनुहुन्छ नाको हिल हुर्दनिस हात खुट्टा भन्न खोज्यो भने हात खुट्टा हात हात भनेको हुट हुट राख्न सक्नुहुन्छ हुट हिल हुट हिल यो हुर्दनिस भनेको धुनुहुन्छ होइन अनि तपाईँले नुहाउनुहुन्छ नाकै रेस्टनिस नाकै रेस्टनिस भनेको नुहाउनुहुन्छ तपाईँले दाँत माझ्नुहुन्छ नाकै स्याक ठुट्दनिस तपाईँले लुगा धुनुहुन्छ नाकै बडिन हुर्दनिस तपाईँले लुगा धुनुहुन्छ नाकै बडिन हुर्दनिस फेरि हिजो चाहिँ भन्नुभएको छ नेटले काम नगरेर होइन अब क्यामेरा थोरै माथि गर्नुहोस् छैन ल देख्नुभयो मालाफ्ला भनेको स्वरबाट है त मालाफ्ला स्वरबाट आई के स्वरबाट लफ्ला भनेको व्यञ्जनबाट अनि टुखरी भनेको छखरी हाम्रो मगर भाषामा ह्रस्वको त्यति प्रयोग हुँदैन दीर्घको मात्रै प्रयोग हुन्छ कख राम्रोसँग हेरौँ न भन्नुभएको छ रोहन मगरज्यूले मैले एकचोटि एकाचोटि तेलाङ तेलाङ भनेको भन्छु टेसावत जाटलाङ टेसावत भनेको उच्चारण गर्छु रिपिट गर्छु नाकै सिकिआ छ नि तपाईँहरूले सुन्नुहोला नाकै सिकिआ छ नि भनेको सुन्नुहोला सबै कुरा लेखाइदिन त अब असम्भवै हुन्छ होइन
अब कोही कोही शब्दहरु सुन्ने कोही कोही लेख्ने गर्नु होला अनि अलि फास्ट भयो भन्नुहुन्छ जहाँसम्म मैले ढिलो नै चलाइराखेको छु हिजोको रिपिट गर्दाखेरि अलिकति फास्ट भयो माइन्ड नगर्नु होला तपाईँले भाडा माझ्नुहुन्छ होइन नाकै ए तपाईँ भाडा माझ्नुहुन्छ नाको भाडा ठुट्दनिस् होइन तपाईँले खुट्टा धुनुहुन्छ नाकै हिल हुर्दनिस् हिल भनेको आफूभन्दा ठुलो मान्छेलाई सम्मान गरेर बोल्दाखेरि हिल भन्नु पर्यो अनि आफू स्वयं व्यक्तिलाई फेरि मि हिल अनि आफूभन्दा सानो भाइ बहिनीहरूलाई मि हिल अनि पशु पन्छीहरूको पनि मि हिल हुन्छ तिमी भनेकै तपाईँ हो कि बहिनी तपाईँ तपाईँ उहाँ भनेकै त्यो ठुटो हुन्छ माझ तिमी दाँत माझ नेमिस्याक ठुटो नेमिस्याक ठुटो नेमिस्याक ठुटो भनेको तैँले दाँत माझ हुन्छ अनि तपाईँले दाँत माझ्नु तपाईँ भनेकै ती तपाईँ भनेकै उहाँ ए तपाईँ भनेको तपाईँ अनि हजुर अनि तिमी नाको भनेको के नाको भनेको तपाईँ अनि हजुर अनि तिमी नेमिस्याक ठुटो नेमिस्याक ठुटो भनेको तैँले दाँत माझ माझ नेमिस्याक ठुटो तिमी दाँत माझ तिमी भनेको त त नाको हुन्छ है मगर भाषामा त्यही भएर त भयो नेमिस्याक ठुटो हुन्छ नि भाइ तिमी दाँत माझ त दाँत माझ तपाईँले नुहाउनुहुन्छ मैले नुहाउँछु मैरेस लाङ हुन्छ है मैले नुहाउँछु मैरेस लाङ तपाईँले नुहाउनुहुन्छ तपाईँले नुहाउनुहुन्छ नाकै रेस ढनिस तैँले नुहाउँछस् ने रेस डल डल आउँछ है नुहाउँछस् भनेको रेस डल तपाईँले दाँत माझ्नुहुन्छ नाकै स्याक ठुट ढनिस् मैले दाँत माझ्छु मै स्याक ठुट्लाङ मै स्याक ठुट्लाङ ए मै मिस्याक ठुट्लाङ मिस्याक भनेको आफैलाई स्याक भनेको आफूभन्दा ठुलो सम्मानितलाई प्रयोग गर्ने मै मिस्याक ठुट्लाङ मैले दाँत माझ्छु तपाईँले लुगा धुनुहुन्छ नाकै बढिन हुर्दनिस् मै बढिन हुर्लाङ मैले हुर्लाङ भनेको धुन्छु तपाईँले लुगा धुनुहुन्छ नाकै बढिन हुर्दनिस् मै बढिन हुर्लाङ मैले कपडा अथवा लुगा धुन्छु जस्तो कि मैले भाडा माझ्छु हुन्छ नि मैले भाडा माझ्छु गई भाडा ठुट्लाङ लाङ गराउनु पर्यो यो नेटले काम नगर्दाखेरि समस्या भइराखेको छ के भइराखेको छ के भइराखेको छ भन्दै आजको टाइम पनि सकिसकेको छ टाइम पनि पछाडि नै गइसकेको छ भन्दै तपाईँहरूको माझबाट म छुट्टिन चाहन्छु नाको खटाङा भालाङ नाको सन्ठायकी आछाने गाकी कलास कुटजात मालिकाले तपाईँहरूले सन्ठा सन्ठा भनेको सल्लाह दिनुहोला बुझ्नु भएको छ कि बुझ्नु भएको छैन अनि त्यही अनुसार चलाउनेछु भन्दै नाको के शीर्ष नबिटे चाहिँ नाको खट्टा भालाङ